पहिले कस्तो थिए अहिले कस्तो भए, पहिले कस्तो थिए अहिले कस्तो भए, समय र परिस्थितिले सब थोक बदलिँदो रहेछ। तिमी बदलियौ म रहेन, तर हेर न अझै तिमीलाई माया गर्ने यो मन भने उस्तै छ। खै किन अझै तिम्रै पर्खाइमा छु। थाहा छ तिमी अरू कसैको साथमा खुसी छौ, तर म भने उफ, हर दिन हर रात हर पल हर क्षण तिम्रो यादमा कति गाह्रो हुन्छ होला मलाई। तिमीले सोच्नै सकिनौ, या भनौ सोच्न नै चाहिनौ। जब तिमीले मायाको उपहार लिएर आयौ, जिन्दगीमा खुसी र उमङ्गले भरिएको थियो। चल्दै थियो राम्रैसँग हाम्रो सम्बन्ध, खै कसैको आँखा लाग्यो र त बिग्रिन पुग्यौं। त्यो सँगसँगै जिउने भनेर गरेको बाचा कसम आज घाटको भइदियो। कसरी किन थाहा छैन। त्यो तिम्रो सिउँदोमा मेरो हातबाट सिउँदो लागेको पनि तिमीलाई याद रहेन। आज सब थोक रितियो, तिमी गएसँगै म रितिए, खुसीहरू रितिए, मेरा चाहनाहरू रितिए, अझ भनौँ यो जिन्दगी रितियो, केवल शून्यता रह्यो अब। हिजो मेरो जिन्दगीमा तिमी आएसँगै जिन्दगी के हो बुझ्दै थिए, तर जिन्दगी बुझ्न नपाउँदै मृत्युको महसुस गराइदियो। ठिकै हो, यो सब हुनु नै थियो। यो जमानामा पनि कसैलाई नदेखी नभेटी जो साँचो माया र विश्वास गर्न पुगे र त आज घाटको भइदिए। तिमीले त्यो सिउँदोमा मेरो हातबाट रङ्गिएको सिन्दुरलाई एउटा रङ्ग सम्झियो। मैले त्यो सम्झन नसकेर अझ तडपिरहेको छु। तिमी हाँसी खुसी छौ, त्यसैमा म पनि खुसी छु। प्रिय बुर्खा, खुसी रहनु, सुखी रहनु। मेरो त के, यो नाथे 2 दिनको जिन्दगी यसै बिताइदिन्छु तिम्रो यादमा। हामीले बिताएका ती मिठा क्षणहरूलाई याद गर्दै, तिमीलाई सम्झदै, तिम्रो खुसी हेर्दै।